धन्यवाद। आज को यो विशेष कार्यक्रम मछिम में भर्खर निर्माण भएको गाउँवर्दिनी भवन को हस्तांतरण कार्यक्रम को संचालक जी आज को यो कार्यक्रम को अतिथि हाम्रो एउटा अतिथि कार्यपालिका सदस्य जी पदम यादिका अध्यक्ष जी जोगदाता जीएनआई का न्यायिका संघ जी पदम यादी का अन्य जिम्मेवारी के अधिकारी देशमान जी मैं सम्मान गर्नै पर्ने जनप्रतिनिधि लगायत अन्य सामाजिक अगुवाहरू सामाजिक व्यक्तित्वहरू अनि आजको यो कार्यक्रममा सहभागी जनाउनु हुने सम्पूर्ण मछिमवासी दाजुभाइ तथा दिदीबहिनीहरू विद्यार्थी भाइ बहिनीहरू विद्यालयका सम्पूर्ण परिवार सम्पूर्ण सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट प्रधानमन्त्री गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र तपाईँहरूलाई सर्वप्रथम यो भवन निर्माण गर्न सफल भएकोमा र तपाईँहरूको गाउँमा लामो समय पश्चात एउटा सानो भए पनि स्वास्थ्य संस्थाका रूपमा भर्खरै भवनको रूपमा निर्माण गर्न सफल हुनु भएकोमा तपाईँहरू सम्पूर्णलाई मछिमवासीले एकदमै हार्दिक बधाई दिन चाहन्छु। Thank you.
त्यस्तो खालको झगडा भएको कुरो बुझ्नु पर्ने रहेछ हामीले। त्यही पनि यो जत्रो ठाउँ छ त्यसैले नै हामीले अलिकति संरचना राम्रो बनाउने कम्पाउन्ड गर्ने खानेपानी पनि त्यसैमा दिने प्रयास गर्नमा हामीले गाउँपालिका पनि एकदमै प्रयास गर्नेछ र आगामी असारको बजेटमा यसलाई पनि हामीले योजनामा राख्नेछौँ। तपाईँहरूले हामीले डेलागाउँमा सम्झाउनु पर्ने हुन्छ त्यो मैले तपाईँहरूलाई प्रथम दिएँ र अझ चाहिँ अभिनता कुरा आएको छ यहाँ कर्मचारीको व्यवस्थापन गर्नुपर्छ भन्ने छ हामीलाई हाम्रो काममा थुप्रै दायित्व छ। तपाईँहरूकै वडामा तपाईँहरूकै सात नम्बर वडामा धारापानीमा स्वास्थ्य चौकी स्थापना गर्नु छ सातजना कर्मचारी सहित अनि व्यवस्थित भवन सहित नयाँ स्वास्थ्य चौकी निर्माण गर्नु छ र तपाईँहरूकै वडामा पाटनमा व्यवस्थित एमबिबिएस डक्टर सहित हस्पिटल पाइने स्वास्थ्य सामग्री पनि तत्काल व्यवस्थापन गरिदिनु भएको छ र उहाँहरू
No, I'm